देशमा अविरल वर्षाका कारणले बाढी पहिरो र भूभानले धेरै ठूलो समस्या पैदा गरेको छ। अहिले प्राप्त जानकारी अनुसार 74 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ, 6 जना भन्दा बढी बेपत्ता भएको स्थिति छ, 86 जना घाइते भएको अवस्था छ, ठूलो संख्यामा जन र धनको क्षति भएको छ, देशभरिकै यो समस्या छ। कञ्चनपुर जिल्लामा पनि यो पटक धेरै ज्यादा वर्षा भएको छ र विभिन्न ठाउँमा धेरै ज्यादा नुक्सानी भएको छ। एकछिन पहिला पूर्वोक्ता मान्यजीले पनि त्यहाँको स्थितिका बारेमा जानकारी गराउनु भएको छ, म सम्माननीय सभामुखजी मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। कृष्णपुर गाउँपालिकामा पुनर्वासमा बेलडाँडीमा दोधरा चाँदनीमा जनको पनि क्षति भएको छ र ठुलो संख्यामा धनको क्षति भएको छ। देशभरिमा हजारौँ मानिसहरू विस्थापित भएका छन्, अरबौँ अरबको सम्पत्ति नुक्सानी भएको छ र कञ्चनपुर जिल्लामा पनि धेरै मानिसहरू अहिले आफ्नो घरबाट बाहिर विभिन्न विद्यालयहरूमा 100 मानिसहरू बस्नु परिराख्या अवस्था छ। म यसतर्फ नेपाल सरकारको विशेष ढङ्गले ध्यान आकृष्ट गर्न चाहन्छु र म थोरै मलाई चिन्ता पनि भएको छ। सम्माननीय सभामुख महोदय, मैले के तथ्याङ्कहरू प्रस्तुत गरे अब यी तथ्याङ्कहरू पत्रिकामा पढेर मैले यहाँ जानकारी गराउनु परेको छ। कमसेकम सरकारले यो सम्मान सदनमा आएर देशभरिमा अविरल वर्षाका कारणले बाढी पहिरो डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो, म यति आग्रह गर्न चाहन्छु।